अब सुन्नुहोस् युवा तथा खेलकुद मन्त्रालय राष्ट्रिय युवा परिषदको प्रस्तुति रहेको युवा संचार रेडियो कार्यक्रम। नमस्कार, युवा तथा खेलकुद मन्त्रालय राष्ट्रिय युवा परिषदको प्रस्तुति रहेको युवा संचार रेडियो कार्यक्रममा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। यो कार्यक्रम हरेक आइतबार बिहान 7 बजेको नेपाली समाचारपछि रेडियो नेपालको केन्द्रीय प्रसारण मार्फत सुन्न सकिन्छ। यसैगरी सामुदायिक रेडियो प्रसारक संघ नेपालको सामुदायिक सूचना नेटवर्कबाट सातै प्रदेशका विभिन्न रेडियोबाट भिन्न भिन्न समयमा सुन्न सकिन्छ। कार्यक्रममा हामी युवाका समस्या, सम्भावना, सफलता र उनीहरूले दिनदिनै देखेका सपनाको कुरा गर्दछौँ। सबैभन्दा महत्त्वपूर्ण कुरा, हामी सकारात्मक सोच्छौँ र सकारात्मक परिवर्तनको लागि वकालत गर्दछौँ। श्रीमान प्रधानाध्यापक, मेरो छोराले सबै मानिस एकै किसिमका हुँदैनन् भन्ने कुरा सिकोस्। समाजमा दुष्ट मानिस छन् र सज्जन पनि छन्, स्वार्थी राजनीतिज्ञ पनि छन् भने निष्ठावान समर्पित नेता पनि छन्, त्यस्तै शत्रु पनि छन् अनि मित्र पनि छन्। उसलाई यो कुरा बुझाउन समय त लाग्ला नै, तैपनि उसलाई परिश्रम गरी कमाएको $1 सित्तैमा पाएको $5 भन्दा मूल्यवान हुन्छ भन्ने बुझाइदिनुहोला। उसले विजय र पराजय, सम्मान र अपमान के हो भन्ने राम्ररी बुझोस्। उसलाई आकाशमा उडिरहेका चरा, घमाइलो दिनमा भुनभुनाइरहेका मौरी र पहाडी काखमा फुलेका फूलहरूको शाश्वत रहस्य बुझ्न केही समय छुट्याइदिनुहोला। मेरो छोरा जतातिर हुल्छ त्यतैतिर लाग्ने प्रवृत्तिको नहोस्। सुनेको कुरालाई राम्ररी छुट्याउन सक्ने होस्। दुःख र कष्टमय अवस्थामा पनि प्रफुल्ल रहन सक्ने होस्। उसलाई कहिलेकाहीँ आँखाबाट आँसु झार्नु लाजमर्दो होइन भनिदिनुहोस्। ऊ आफ्नो बाहुबल, बुद्धि र सामर्थ्यमा विश्वास गरोस्। कुनै पनि उद्देश्य जायज छ भने जस्तो सुकै विरोधको आँधी बेरी सहन तयार भएर जीवज्यानका साथ लागि परोस्। ऊभित्र सत्य र न्याय प्राप्तिका लागि सङ्घर्ष गर्न साहस र दृढ इच्छा शक्तिको विकास गरिदिनुहोस्। उसँग नम्र व्यवहार त गर्नुहोस्, तर उसले कसैको टाउकोमा चाहिँ नटेकोस्। सम्झनुहोस्, आगोको लपकाबाटै फलाम खारिन्छ। ऊभित्र साहस र सधैँ केही गरौँ भन्ने भावना भइरहोस्। मेरो छोरो स्वयं निर्भीक, साहसी र उत्साही बन्न प्रेरित भइरहोस्, अनि मात्र ऊ मानवप्रति नरम र आस्थावान हुन सक्छ। अब्राहम लिङ्कन, व्हाइट हाउस, वासिङटन। अब लागौँ आजको कार्यक्रमको विषयवस्तुतर्फ। आजको कार्यक्रममा जिल्ला युवा समिति रामेछापका अध्यक्षसँगको कुराकानी, यसैगरी रेडियो सन्देश प्रस्तुत गर्नेछौँ। कार्यक्रम सुन्दै रहनुहोला। स्थानीय तहहरूले भर्खरै नीति तथा कार्यक्रम प्रस्तुत गरेका छन्। युवा लक्षित कार्यक्रम तथा त्यसका लागि आवश्यक बजेट विनियोजनमा जिल्ला युवा समितिको भूमिका कस्तो रह्यो र विनियोजित बजेट कार्यान्वयन मार्फत युवाहरूले के कसरी सहभागिता जनाउन सक्छन् भन्ने विषयमा जिल्ला युवा समिति रामेछापका अध्यक्ष प्रकाश कार्कीसँग कुराकानी गरेका छौँ। जिल्ला युवा समितिले चाहिँ के कस्ता कार्यक्रमहरू चाहिँ गरिराखेको छ यो रामेछापको सन्दर्भमा? युवा समितिको म यो दोस्रो कार्यकालको अध्यक्ष फागुन 3 गते पछि फेरि नियुक्ति भएँ। पुरै जिल्ला युवा समितिको 5 सदस्यीय बोर्ड हुन्छ, त्यो बोर्ड त गठन भएको छैन, अध्यक्ष मात्रै छु। अब कार्यालय चाहिँ हामीले जिल्ला समन्वय समितिको कार्यालय पहिल्यै कार्यकालमा चाहिँ त्यहाँ इस्टाब्लिस गरे हुनाले अलि सजिलो भएको छ र त्यो कार्यालय रूपमा चाहिँ म आफै स्वयं एक्लै अध्यक्ष नै कार्यालयको रूपमा सञ्चालन गरिरहेको अवस्था छ। अब हामीलाई दिशानिर्देश गरेको अहिले पछिल्लो समयको चाहिँ नियुक्ति पछि चाहिँ यो बजेट परिचालन गर्ने भन्ने खालको कार्यक्रम पनि हामीलाई खास आर्थिक हिसाबको कार्यक्रम पनि छैन र अब जिल्ला समन्वयकै कोही चाहिँ त्यहाँको अधिकृत स्तरको कर्मचारीलाई चाहिँ हामीले कार्यालय प्रमुख तोक्छौँ भन्ने खालको एउटा निर्देश हो। बजेट पछाडि के कार्यक्रम आउँछन् त्यो जानकारी आइसकेको अवस्था छैन। तथापि हामीलाई चाहिँ एउटा चाहिँ जिल्ला युवा समितिको अध्यक्षको हिसाबले चाहिँ अध्यक्षको हैसियतले चाहिँ स्थानीय तहहरूसँग कोर्डिनेसन गर्ने र चाहिँ युवा लक्षित कार्यक्रमहरूको बारेमा चाहिँ योजना निर्माण गर्नका लागि सहयोग गर्ने भन्ने खालको दिशानिर्देश हो। हामीलाई नियुक्तिमै ती कुराहरूको चाहिँ एउटा टिओआर बनाएर दिएको अवस्था चाहिँ हो। हामीले स्थानीय तहहरूलाई खास गरी हामीले पहल कदमी गर्ने स्थानीय तहहरूलाई तपाईहरुले चाहिँ युवा मैत्री योजनाहरू निर्माण गर्नु पर्यो, युवा उद्यमशीलताका कार्यक्रमहरू ल्याउनु पर्यो, युवालाई नेतृत्व विकास गर्ने खालका कार्यक्रमहरू ल्याउनु पर्यो भनेर हामीले चाहिँ पहल कदमी गरौँ। कतिपय ठाउँमा चाहिँ युवा मैत्री कार्यक्रमहरू चाहिँ हाम्रै पहल कदमीमा भइरहेका पनि छन्, कतिपय ठाउँमा चाहिँ अब सुरुवात गर्नुभएको पनि छ। अब यसको फेरि पनि हामीले सबै स्थानीय तहहरूमा राष्ट्रिय युवा परिषदले नै माथिबाटै पनि
अब तपाईँहरू चाहिँ स्थानीय तहहरूले चाहिँ युवा समिति स्थानीय तहमै गठन गर्न सक्नुहुन्छ। युवाका कार्यक्रमहरू प्रभावकारी रूपमा चाहिँ अघि सार्नका लागि, युवाका कार्यक्रमहरू परिचालनका लागि तपाईँहरू जसरी चाहिँ खेलकुद विकास समिति चाहिँ प्रत्येक पालिकामा बनाउने योजना छ, त्यसै गरी चाहिँ यो युवा समिति पनि बनाउनुहोस् भनेर हामीले चाहिँ हाम्रा चाहिँ ड्राफ्टका चाहिँ त्यो कार्यविधिका चाहिँ नमुना ड्राफ्टहरू पनि हामीले पालिकाहरूलाई उपलब्ध गराएका छौँ। केही पालिकाहरूले चासो पनि राख्नु भएको छ र हाम्रो रामेछापको हकमा चाहिँ कुनै पनि पालिकाले युवा समिति चाहिँ बनाएको स्थिति छैन। अब जिल्लाको हिसाबले मैले कोर्डिनेसन गरिरहेको छु र अब युवा केन्द्रित युवा लक्षित कार्यक्रमहरूका लागि पनि नीति निर्माण चाहिँ नीतिहरू तय गर्नका लागि, कार्यक्रमहरू बजेटहरू निर्माण गर्नका लागि सहजीकरण गरिरहेको अवस्था हो। यो गठनको उद्देश्य अनुसार चाहिँ यहाँहरूले केही न केही कामहरू चाहिँ गरिराख्नु भएको छ जिल्लामा, आफ्नो युवालाई चाहिँ इस्टाब्लिस गर्नको लागि स्थानीय सरकारहरूसँग समन्वय गर्ने कामहरू भइरहेछ। यो अब सुरुमा कस्तो थियो भने यसको अलिक व्यापक थियो। जब हामी पहिलो कार्यकालमा चाहिँ जिल्ला युवा समिति गठन भयो, अलिक व्यापकै थियो। पछिल्लो अवस्था चाहिँ स्थानीय तहमा सबै अधिकार हुने भएकोले अब जिल्ला समन्वयात्मक रूपमा मात्रै काम गर्न सक्ने स्थिति पनि भयो र अब सबै अधिकार तल भएको र हामी खास आफै बजेट निर्माण, युवा परिषदको बजेट परिचालन भन्दा पनि अब स्थानीय तहमा भएका युवा मैत्री कार्यक्रमहरू, त्यो युवा लक्षित कार्यक्रमहरूलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्नका लागि चाहिँ युवा समितिको तर्फबाट, युवा समितिको अध्यक्षको हैसियतले युवा समितिको चाहिँ जिल्लाको नेतृत्व गरेको हिसाबले चाहिँ हामीले चाहिँ यो परिचालन गर्नका लागि पहल कदमी सहजीकरण गरिरहेछौँ। अहिले राष्ट्रिय युवा परिषदको चाहिँ यो वर्षको चाहिँ सशर्त कार्यक्रम चाहिँ गोकुलगङ्गा गाउँपालिकामा थियो। त्यहाँ चाहिँ एउटा युवा उद्यम कार्यक्रम पनि छ नि, यो 5 वर्षे ऋण घुम्ती कोष परिचालन गरेर निर्व्याजी ऋण प्रदान गर्ने एउटा कार्यक्रम पनि छ, जो हामीले नमुनाको रूपमा सञ्चालन गर्छौँ। भोलि चाहिँ त्यो राम्रो भयो भनेदेखि स्थानीय तहले चाहिँ आफ्नै बजेट मार्फत काम गर्न सक्छ। जस्तो मन्थली नगरपालिकाले गत विगत 2 वर्षदेखि चाहिँ युवाहरूलाई चाहिँ 3टा चाहिँ युवा उद्यम कार्यक्रम भनेर यो 5 वर्षे ऋण चाहिँ 15 लाख रुपियाँ लगानी गरेर यो कार्यक्रम सञ्चालन गरिरहेछ। सायद यस पटक पनि त्यो बजेट विनियोजन भएको छ होला जस्तो लाग्छ मलाई। गोकुलगङ्गा गाउँपालिकाले सूचना चाहिँ हिजो अस्ति 15 दिनको सूचना एउटा युवा उद्यम नमुना कार्यक्रमको लागि भनेर युवा उद्यम कार्यक्रम, त्यो हाम्रो सशर्तै कार्यक्रम त्यो गरेको छ। अब त्यहाँ केही नेतृत्व विकास सम्बन्धी कार्यक्रमहरू, युथ पार्लियामेन्ट सम्बन्धी कार्यक्रमहरू पनि त्यहाँ छन्, स्वयंसेवक परिचालन सम्बन्धी कार्यक्रमहरू पनि छन्। ती कार्यक्रमहरू पनि यो महिनामा सक्ने, अस्ति कोभिडका कारणले अलिकति असर गर्यो, समयका हिसाबले सकिएन। यो कार्यक्रम हामी सशर्त कार्यक्रमहरू सबै सम्पन्न गर्छौँ भन्ने उहाँहरूले प्रतिबद्धता जाहेर गरेका छौँ। त्यसैगरी हामीले कार्यक्रम नभएका ठाउँमा नि दोरम्बा गाउँपालिकामा युवा परिषदकै अग्रसरतामा चाहिँ केही कामहरू अलि अगाडि चाहिँ हाम्रो कार्यकारी उपाध्यक्षज्यूकै उपस्थितिमा चाहिँ गाउँपालिकाको बजेट मार्फतै प्रत्येक चाहिँ दोरम्बा गाउँपालिकाभित्रका माविहरूमा एउटा उद्यम कार्यक्रम सञ्चालन गर्नलाई चाहिँ बजेट विनियोजन गर्ने र त्यो कार्यक्रम चाहिँ गर्ने भनेर उहाँहरूले सम्झौता गर्नुभएको थियो। सायद यो बजेटमा उहाँहरूले त्यो व्यवस्था गर्नुभयो होला र हामीले सुझाव पनि यस्तो कार्यक्रमहरू सञ्चालन गर्नुहोस् भनेर हाम्रो तर्फबाट सुझाव पनि दिएका छौँ। युवाहरू चाहिँ अत्याधिक सक्रिय हुनुपर्छ होइन, सक्रिय पनि हुनुहुन्छ। जिल्ला युवा समिति रामेछापको चाहिँ कतिको सक्रियता छ? यो तपाईँले ठिक जिज्ञासा राख्नु भएको छ। यो जिम्मै कोर्डिनेसन गर्ने एउटा कोर्डिनेटरको भूमिका जस्तो भएको हुनाले, सबैलाई कोर्डिनेसन गर्ने जिम्मा भएको हुनाले मैले चाहिँ हरेक हिसाबले भेटेर होस्, फोन मार्फत होस्, अरू चाहिँ माध्यमबाट होस्, मैले मान्छेलाई चाहिँ हाम्रो पालिकाका नेतृत्वहरूलाई चाहिँ सम्बन्धित निकायहरूलाई चाहिँ झकझक्याउने, जिम्मेवार बनाउने, पहल कदमी गर्ने र सहजीकरण गर्ने र यसका बारेमा चाहिँ तपाईँहरूले युवाका क्षेत्रमा चाहिँ प्रभावकारी रूपमा कदम चाल्नुपर्छ। तपाईँहरूले एउटा विकासको मेरुदण्ड चाहिँ युवा हो। युवालाई चाहिँ तपाईँले अहिले हेर्न सक्नु भएन भने यो चाहिँ हामीले समृद्ध यो समाजको चाहिँ विकसित समाजको कल्पना गर्न सक्दैनौँ। यो कर्णधारहरूलाई, युवाहरूलाई चाहिँ अगाडि बढाउनका लागि यिनलाई चाहिँ रोजगारीको सिर्जना गर्नुपर्छ, युवाहरूलाई नेतृत्वमा लानका लागि नेतृत्व विकास गर्नुपर्छ, यसलाई चाहिँ योग्य बनाउनुपर्छ। योग्यशील बनाउनका लागि तपाईँहरूले चाहिँ प्रयत्न गर्नुपर्छ भन्ने हिसाबले चाहिँ हामीले चाहिँ पहल कदमी गरिरहेछौँ र त्यो खालको सहजीकरण पनि गरिरहेछौँ। अब कतिपय ठाउँमा कार्यान्वयनको चरणमा पनि राम्रै छ, अब कतिपय ठाउँमा प्रक्रियागत हिसाबले चाहिँ प्रवेशै नगरेको अवस्था पनि छ। कतिपय पालिकाहरूले चाहिँ स्पेसियली चाहिँ यो क्षेत्रै निर्धारण गरेर युवाको क्षेत्रलाई प्राथमिकता दिएको पनि देखिन्छ। जस्तो यो भर्खरै स्थानीय
तहको चाहिँ स्थानीय सरकारहरूले चाहिँ बजेट वार्षिक योजना तथा बजेटहरू जो घोषणा गरिसकेका छन् होइन, युवा लक्षित कार्यक्रमहरू चाहिँ कतिको समेटेको चाहिँ यहाँले पाउनु भएको छ? कार्यक्रमहरू त मैले हिजोको आज हेर्न पाएको छैन। अब हामीले सुझाव दिएका छौँ। अब कतिपयको बुझाइ के छ भने अब चाहिँ सोलो ढोलोमा एकै ठाउँमा राखेर क्षेत्रगत चाहिँ नेतृत्व विकासदेखि लिएर सबै खालका चाहिँ कार्यक्रमहरू हालिसकेपछि सबै युवा बालबालिका महिला सबै ती पर्छन् लक्षित वर्गको पैसा छुट्याइसकेपछि भन्ने खालका पनि भ्रम छन्। खास चाहिँ युवै भनेर नभनेको पनि कतिपय ठाउँमा देखिन्छ। र हाम्रो कुरा चाहिँ के हो भनेदेखि युवैको क्षेत्र भनेर जसरी हामीले खेलकुदको कुरा गरेर आउँछौँ, युवा र खेलकुद चाहिँ एउटै भए पनि खेलकुद सँगसँगै युवाको चाहिँ नेतृत्व, खेलकुद त एउटा स्वास्थ्यको लागि छँदैछ महत्त्वपूर्ण होइन। खेलकुदको सँगसँगै यो चाहिँ व्यक्तित्व विकास हुने चाहिँ खेलकुदबाट स्वास्थ्यको लागि स्वास्थ्य हुने कुरा यो छँदैछ। तथापि अब त्यतिले मात्रै भएन, युवाहरूलाई चाहिँ उद्यमशीलतामा लाउनु पर्यो, युवाहरूको नेतृत्व विकास गर्नु पर्यो, युवाहरूलाई चाहिँ दुर्व्यसन मुक्त बनाउनु पर्यो, युवाहरूलाई अनुशासित बनाउनु पर्यो। यो सबै पाटो युवाको चाहिँ यो पक्ष र खेलकुदको दुईटै पक्ष। हाम्रो चाहिँ कस्तो भयो भने लामो समयदेखि युवा तथा खेलकुद मन्त्रालय भनेको छ खेलकुदको क्षेत्रमा चाहिँ बजेट विनियोजन हुने, युवाका अरू कामका सन्दर्भमा चाहिँ बजेट विनियोजन कम हुने। जस्तो माथि तपाईँहरू सबैलाई थाहा छ राष्ट्रिय युवा परिषदकै बजेट हेर्नु भने अलि अचम्म लाग्दो छ। राष्ट्रिय युवा परिषदले यत्रो चाहिँ काम गरिरहेछ तर बजेट चाहिँ थोरै बजेटमा धेरै चाहिँ एडभोकेसी गर्ने कामहरू होइन, आफैले पहलकदमी गरेर सबै क्षेत्रसँग मिलेर चाहिँ धेरै कामहरू अगाडि बढाइरहेको अवस्था छ। अब हामीले चाहिँ अहिले के भनिरहेको हो भने स्थानीय तहहरूलाई ठ्याक्कै तपाईँ स्पेसिफिक हिसाबले चाहिँ युवाकै क्षेत्रमा चाहिँ यो यति हो बजेट, युवाकै क्षेत्रका नीति कार्यक्रमहरू यो हुन्, युवाकै क्षेत्रमा चाहिँ यसरी काम गर्न सकिन्छ भनेर तपाईँहरू जानुपर्छ भनेर हामीले धेरै ठाउँमा भनेका छौँ। अब कसले के गर्न भएको छ भन्ने कुरा चाहिँ मैले अब सबैको कार्यक्रम मागेर अध्ययन गरेपछि अहिले पनि अब उहाँहरूले नीति कार्यक्रम बजेट त पास गर्नुभएको छ, यसलाई चाहिँ ब्रेकडाउन गर्न पनि कति बाँकी नै होला। यो फेरि पनि म उहाँहरूसँग फेरि बसेर सहजीकरण गर्ने सल्लाह दिने, पालिकाका अध्यक्ष उपाध्यक्षलाई नेतृत्व त्यहाँको कर्मचारी टिमलाई चाहिँ फिडब्याक दिने कोसिस हाम्रो तर्फबाट हुन्छ। अघिल्लो वर्षको बजेटहरूमा पनि युवाहरूलाई समेट्न सक्ने ठाउँ जस्तो कृषिमा युवा जोड्न सकिएला, उद्यममा युवा जोड्न सकिएला होइन, रोजगारीमा युवा जोड्न सकिएला, हरेक क्षेत्रको बजेटमा चाहिँ युवालाई जोडेर काम गर्नको लागि चाहिँ यहाँहरूले तालिम गोष्ठी अथवा परामर्श त्यस्तो खालको आफ्नो भूमिकालाई चाहिँ कसरी चाहिँ निर्वाह गर्नुभएको छ यहाँले? हामीले अहिले पछिल्लो समय चाहिँ तालिम गोष्ठी पनि एउटा चाहिँ यो अहिले हामीले पछिल्लो समय युवालाई यो कर्जासँग जोड्ने हाम्रो एउटा चाहिँ ध्येय थियो। जसरी राष्ट्रिय युवा परिषदले हाम्रो कार्यकारी उपाध्यक्षज्यूले विभिन्न बैङ्कहरूसँगको चाहिँ सहकार्यमा उहाँले नै नेतृत्व गरेर धेरै कुराहरू कर्जा सम्बन्धी अगाडि सार्नु भएको छ। र अब यहाँहरूलाई स्मरणै छ राष्ट्रिय युवा परिषदकै पहल कदमीबाट यो सहुलियत कर्जाको चाहिँ कार्यविधि बन्ने र यो सरकारले नै केन्द्रीय सरकारले अथवा प्रदेश सरकारले कर्जा सम्बन्धी नीति सार्वजनिक गरेको कुरा यहाँहरूलाई थाहा छ। अब कतिपय धेरै मान्छेहरूले यो कर्जाबाट चाहिँ लाभान्वित पनि भएको अवस्था छ। तथापि कतिपय ठाउँमा केही यसका प्राविधिक कठिनाइहरू छन् र हामीले अस्ति पछिल्लो समय चाहिँ वैशाख 17 गते चाहिँ हाम्रो झन्डै 142 जना मान्छेलाई चाहिँ 2-3टा स्थानीय तह गरेर यो हामीले चाहिँ यो 7 दिने कर्जा सम्बन्धी एउटा चाहिँ अभिमुखीकरण कार्यक्रम, यो बिजनेस प्लान सहितको एउटा कार्यक्रम चाहिँ राष्ट्रिय युवा परिषद र नेस्कोनको सहकार्यमा यहाँ भएको थियो। अब हामीले त्यो चाहिँ साथीहरूलाई, त्यो उद्यमी बन्न चाहने साथीहरूलाई बिजनेस प्लान सहित आउनुहोस् भनेर एउटा तयारी गर्दैथ्यौँ। यो हामीलाई चाहिँ बिजनेस प्लान सहित आइसकेपछि हामीले यहाँ जिल्ला स्तरमै अभिमुखीकरण गरेर बैङ्कको सिओहरू सहित राखेर यो एउटा चाहिँ एग्रिमेन्ट गर्ने भन्ने हाम्रो उपाध्यक्षज्यूको पनि कुरा थियो र हामी त्यही तयारी गर्दैथ्यौँ। पछिल्लो समय यो कोभिडका कारणले हामी त्यसमा असफल भयौँ र हामी यो कोभिड अलिकति खुकुलो भइसक्यो। आखिर यो महिना बित्ला, यो आर्थिक वर्ष बिते पनि हामीले त्यो एउटा दायित्व छँदैछ। त्यो जो बिजनेस प्लान बनाउन हामीले सिकायौँ राष्ट्रिय युवा परिषद र नेस्कोनका चाहिँ नेस्कोन र अझ आइएलओका चाहिँ प्रशिक्षकहरू साथीहरूले चाहिँ जुन मेहनत गरेर उहाँहरूलाई प्रशिक्षण दिनुभएको छ, त्यो तयार गर्नुभएको छ, उहाँहरूलाई हामी चाहिँ त्यो कर्जा लिन सक्ने, कर्जा लिने मात्रै पनि ठुलो कुरो हो, कर्जा लिएर त्यो चाहिँ उद्यमशीलतामा अथवा आफ्नो हामी के गर्न चाहन्छौँ त्यो काम पनि गर्नु पर्यो। किनभने यो आम्दानी नगरी त फेरि हामी त्यो कर्जा त फेरि तिर्न पनि सक्दैनौँ। त्यसकारण अब त्यो विश्वास सहितको बिजनेस प्लान पनि चाहियो होइन। त्यसकारणले हामीले बैङ्कहरूसँग पनि अहिले सहजीकरण गरिरहेछौँ र यहाँ भएको बैङ्कहरूलाई पनि उहाँहरूले चाहिँ जस्तो केन्द्रीय सरकारले तोकेको स्किम पनि छ,
प्रदेश सरकारले कृषि विकास बैङ्क मार्फत दिने भनेर तोकेका स्किमहरू पनि छन्। त्यो स्किमहरूलाई चाहिँ अलि पारदर्शी गर्नुहोस् र खास पाउनुपर्ने युवाहरूले, पाउनुपर्ने उद्यमीहरूले, पाउनुपर्ने व्यवसायीहरूले, उद्यम गर्न चाहनेहरूले त्यो पाउनुपर्छ भनेर हाम्रो तर्फबाट धेरै पहल कदमी पनि गरिरहेछौँ। जस्तो हामी कार्यक्रमको अन्त्यमा पनि छौँ, यो जिल्ला युवा समिति रामेछापका चाहिँ भावी योजनाहरू चाहिँ के कस्ता छन्? अहिले सहजीकरण गर्ने, समन्वय गर्ने त चाहिँ जस्तो युवाका कार्यक्रमहरूका सन्दर्भमा चाहिँ जति हुन्छ र युवाका क्षेत्रमा रचनात्मक क्रियाकलापहरू, सृजनात्मक कामहरू गर्नलाई चाहिँ प्रेरित गर्ने र आफूले पनि कुन ढङ्गले हुन्छ, अब सहयोग जुटाएर हुन्छ कि कसै चाहिँ विभिन्न सामाजिक संस्थाहरूसँग होइन समन्वय गरेर हुन्छ कि युवाले चाहिँ सकेसम्म चाहिँ सृजनात्मक कामहरू गर्ने र चाहिँ स्थानीय तहहरूसँग नै हो खास गरी समन्वय गर्ने। अब जिल्लाको संरचना पनि समन्वयात्मक भावनाले स्थानीय तहहरूमा भएका चाहिँ युवाका कार्यक्रमहरू, कृषिसँग जोडिएका कार्यक्रमहरू, उद्यमशीलतासँग जोडिएका कार्यक्रमहरू, यी कार्यक्रमहरूलाई कसरी प्रभावकारी बनाएर धेरैभन्दा धेरै युवाहरूलाई चाहिँ त्यसबाट लाभान्वित बनाउने त्यो बारेमा चाहिँ हामी योजना बनाउँछौँ। कार्यक्रमको लागि समय उपलब्ध गराइदिनु भएकोमा जिल्ला युवा समिति रामेछापका अध्यक्ष प्रकाश कार्कीलाई धेरै धेरै धन्यवाद। तपाईँ युवा तथा खेलकुद मन्त्रालय, राष्ट्रिय युवा परिषदको प्रस्तुति रहेको युवा सञ्चार रेडियो कार्यक्रम सुन्दै हुनुहुन्छ। राष्ट्रिय युवा परिषदले आफ्नो नोटिस बोर्ड सेवा सुरु गरेको छ। नोटिस बोर्ड सेवाको लागि 161801 6635 835 मा फोन गरी पछिल्ला सूचनाहरू सुन्न सकिन्छ। यो नम्बरमा फोन गरेको पैसा लाग्दैन। तपाईँ युवा तथा खेलकुद मन्त्रालय, राष्ट्रिय युवा परिषदको प्रस्तुति रहेको युवा सञ्चार रेडियो कार्यक्रम सुन्दै हुनुहुन्छ। अब कार्यक्रममा रेडियो सन्देश सुनौ। विकास र समृद्धि नेपालको मूल आधार, स्वावलम्बी युवा हाम्रो यही हो जनाधार। बगाई रगत पसिना आफ्नै भूमिमा, ज्ञान विज्ञान सूचना र प्रविधि हाम्रो हतियार। सार्वभौम र आत्मनिर्भर युवाको जिम्मेवार। युवा परिषद युवालाई सघाउन, सुन्दर शान्त नेपाल भने विश्वलाई चिनाउन। सुन्दर शान्त नेपाल भने विश्वलाई चिनाउन। समृद्ध नेपाल र सुखी नेपाली बनाउने राष्ट्रिय अभियानमा स्वस्थ, कर्मठ र उद्यमी युवा। राष्ट्रिय युवा परिषद, सानोठिमी, भक्तपुर। युवा साथीहरू, आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? तपाईँका केही जिज्ञासा, सुझाव वा तपाईँलाई भन्न मन लागेका कुराहरू छन् भने हाम्रो इमेल ठेगाना yuvasanchar@gmail.com मा पठाउन सक्नुहुनेछ, जसलाई हामी आउँदा कार्यक्रमहरूमा समेट्दै जानेछौँ। आजलाई कार्यक्रमबाट बिदा माग्ने बेला हुनै लाग्यो। कार्यक्रमको अन्त्यमा यहाँहरू सम्पूर्णलाई एउटा गीत छाड्दै कार्यक्रमका सम्पूर्ण साथीहरूसहित म दीपक घिमिरेलाई पनि बिदा दिनुहोस्। नमस्कार। मेरो बरकतले भ्याएसम्म यो देशको सेवा गरिरहन्छु म। मेरो सामर्थ्यले केही नलागे, बरु देशकै गीत गाइरहन्छु म। तर अस्तित्व मेटेर पराई सामु कहिले घुँडा टेक्दिन म। मेरो बरकतले भ्याएसम्म। मक्किसके होला काठे साँघुहरू, आफै पलामे फुल धरिदिन्छु म। चुहिन्छ होला बस्ने घरहरू, आफै नयाँ छाना फेरिदिन्छु म। मैले केही गर्न सकिन भने बरु बाटो खरानी हुन्छु म। तर स्वार्थमा डुबेर
देशलाई धोखा कहिले दिन्नमा मेरो बरकतले भ्याएसम्म सके होला सबका पेटहरू अन्नको बिचको लगाइदिन्छु म झुत्रो थोत्रो होला लाउने लुगाहरू आफै नयाँ लुगा फेरिदिन्छु म मैले सुख भोग्न सकिन भने सिठो पिठो खाई बाँच्न सक्छु म तर पराई सामु झुकेर दयाको भिक्षा कहिले माग्दिन मेरो बरकतले भ्याएसम्म साधुरो होला हिँड्ने बाटाहरू सके फराकिलो पारिदिन्छु म सुख परे होला खेत बारीहरू कुलो नहर भएर भिजाइदिन्छु म मैले यति गर्न सकिन भने बरु आफै बलिदान हुन्छु म तर आफैलाई बेचेर देशलाई बन्दकी कहिले राख्दिन मेरो बरकतले भ्याएसम्म यो देशको सेवा गरिरहन्छु म मेरो सामर्थ्यले केही नलागे बरु देशकै गीत गाइरहन्छु म तर अस्तित्व मेटेर पराई सामु कहिले टेकिन मेरो बरकतले